नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले विदेश आनेवालाई नेपालमै तालिम दिएर पठाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद पाण्डेले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई 3 महिना नेपालमै तालिम दिएर पठाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। त्यसै गरी काठमाडौँ हुँदै धार्के मुगलिन पारी भएर गैंडाकोटसम्म जाने सडक तत्काल निर्माण गर्नुपर्ने र त्यसको लागि बजेट विनियोजन गर्नुपर्ने पनि बताउनु भएको छ। साथै उहाँले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवको योजना अगाडि बढाउनु पर्ने बताउनुभयो। जस्तो सुकै कठिन घडीमा हामी गुज्रे पनि केही महत्त्वपूर्ण योजनाहरू जो राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउन जरुरी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 1200 मेगावाट उत्पादन हुन सक्ने जलाशयुक्त बुढी गण्डकी आयोजना, यस्ता आयोजनाहरूलाई आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेर ल्याउन जरुरी छ। बुढी गण्डकी आयोजनाको लागि त राज्यले 1 खर्बभन्दा बढी रकमै सङ्कलन गरिसकेका छ र त्यसको लागि छुट्टै रकम खोजिरहन पनि पर्दैन, त्यस्तो स्थिति छ। सभामुख महोदय, राजधानी प्रवेश गर्ने नाका जो नागढुङ्गाबाट प्रवेश गर्छ त्यो नाकाको अवस्था म त्यही निर्वाचन क्षेत्रको सांसद भएको नाताले मैले लामो अवधिदेखि अनुभव गरेका छु। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24 हजार गाडी गुड्छ। अबको 10 वर्षमा 40 हजार गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसैपालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्ताव सहित बजेटमा उल्लेख हुन सकोस् म प्रस्ताव राख्न चाहन्छु। यति बेला हामी झन्डै 7 लाख युवाहरू विदेशिएका छन् र हामीलाई महिनाको 1 खर्ब रेमिटेन्स भित्रिने गर्छ। ती अनस्किल मान्छेहरू हुन्, गाउँमा खेतीमा काम गर्दा गर्दै घाँस काट्दा काट्दै कुनै सिप नजानेका युवाहरूले गएर त महिनाको 1 खर्ब यो देशमा रेमिट्यान्स भित्राउँछन् भने उनीहरूलाई कमसेकम 3 महिना तालिम दिएर स्किलयुक्त जनशक्तिको रूपमा तयार गरेर पठायौँ भने 1:3 हुनसक्छ, नभए 1:2 हुनसक्छ। हामी वर्षको 24 खर्ब आम्दानी देशमा भित्राउन सक्छौँ। त्यस हुनाले राज्यले केही अर्ब खर्च गरोस् र यस्तो तालिम दिने प्रबन्ध गरोस्। बागमती प्रदेशमा म मुख्यमन्त्री हुँदा मैले 10 हजार युवालाई तालिम दिनको लागि 15 करोड रुपियाँ छुट्याउने काम पनि गरेँ र त्यसको काम अगाडि बढिरहेको छ। यो कुरामा राज्यको ध्यान पुगोस् र कार्यक्रममा आउन सकोस्। सभामुख महोदय, यो नेपालमा नदी क्षेत्र असाध्यै धेरै बर्बाद भयो, जताततै नदी खोतल्ने र नदीको कारणले गर्दा कुरूप हुने, वातावरण बिग्रिने सब भएको छ। नाङ्गा डाँडाहरू अत्यन्त थोरै बस्ती भएका डाँडाहरूलाई खाली गरेर भने पनि गिट्टी ढुङ्गा बालुवाको आपूर्ति गर्ने काम त्यहीँबाट गर्ने कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। सभामुख महोदय, मैले म धेरै लामो राख्दिनँ, मेरा धेरै बुँदाहरू छन् तर मैले भ्याउँदिनँ। सभामुख महोदय, मैले यो कुरा पनि राख्न चाहन्छु, अहिले पठाउ टुटल जस्ता यातायातका साधनहरू हाम्रो यहाँ दैलामा हामीले प्राप्त गरेका छौँ, सुविधा चाहिँ हामीलाई भइरहेछ। तर यी नेपालमा चलेका साधनबाट विदेशीलाई पैसा जाने गर्छ। नेपालले आफ्नै कानुन बनाएर आफ्नै यहीँका युवाहरूले काम गर्न पाउने बन्दोबस्त, कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। यो नीति तथा कार्यक्रममा हामीले 63 सालमा अन्तरिम संविधान जारी गर्दाका बेला जो माओवादी सहित भएर बनेको संविधान हो र त्यो बेलामा 3 पिलर इकोनोमी, सरकार, निजी क्षेत्र र सहकारी, 3 थरीलाई समेट्ने गरी हामीले बनाएका थियौँ, त्यो कुरालाई बिर्सेको छ यो नीति तथा कार्यक्रमले। सहकारीलाई बिर्स्या छ, जसले 5 खर्ब पुँजी परिचालन गर्छ, 60 लाख मान्छे सङ्गठित छन्, त्यस्तो क्षेत्रलाई बिर्सने काम उपयुक्त हुँदैन। यति कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। राजधानी प्रवेश गर्ने नाका नागढुङ्गा नाका काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा वारिपारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको नयाँ खाका कोर्नुपर्ने भन्दै यसको बारेमा यसैपालि डिपिआर निर्माण गर्ने प्रस्ताव सहित बजेटमा उल्लेख गर्न आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका सांसद रामनाथ अधिकारीले धादिङबेसी फोस्रेटार सडक कालोपत्री गर्न र किन्तान खोलामा बेली ब्रिज बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद अधिकारीले धादिङबेसी सुनौला बजार फोस्रेटार नुवाकोट जन्ने सडक कालोपत्रेको लागि बजेट व्यवस्थापन गर्न माग गर्नु भएको हो। विक्रम सम्वत 2072-73 मा सुरु भएको 32 किलोमिटर सडकको हाल जम्मा 8 किलोमिटर मात्रै कालोपत्रेको काम भइरहेको भन्दै सांसद अधिकारीले बाँकी सडक कालोपत्री गर्न 2080-81 को बजेटमा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले धादिङको उत्तरी क्षेत्र जन्ने किन्ताङ खोलामा बेली ब्रिज बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले भन्नुभयो, उत्तरी धादिङको 3 गाउँपालिकाका 14-15 वडा असार लागेपछि आवत जावत बन्द हुन्छ। त्यहाँका नागरिकहरू नागरिकता लिनको लागि पनि नुवाकोट र सहुँदै धादिङबेसी आउनुपर्ने अवस्था छ। उहाँले तत्काल उक्त किन्ताङ खोलामा बेली ब्रिजको व्यवस्था गर्न माग गर्नुभएको छ। सामान्य सभामुख महोदय, धादिङबेसीदेखि सुनला बजार फोसेटार नुवाकोट जोड्ने सडक जम्मा 32 किलोमिटर छ। 72-73 सुरु भएको त्यो सडक भर्खर 8 किलोमिटर मात्रै कालो पत्रेको लागि काम हुँदैछ। बाँकी 23-24 किलोमिटर सडक तत्काल आउँदो 80-81 बजेटमा व्यवस्थापन हुनका लागि सम्बन्धित निकायको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्लाको उत्तरी क्षेत्र जोड्ने किन्ताङ खोलाले 3 गाउँपालिकाको 14-15 वडामा असार लागेपछि आवत जावत बन्द हुन्छ। नागरिकता लिनका लागि पनि नुवाकोट रसुवा हुँदै आउनुपर्ने परिस्थिति छ। तत्काल उक्त ठाउँमा बेली ब्रिजको व्यवस्था गरियोस् भन्ने माग गर्दछु। धन्यवाद। अधिकारी धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 निर्वाचित नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ। नीलकण्ठ नगरपालिका 3 धादिङबेसी स्थित शीतल बजार खण्डको मूल सडक तत्काल बनाउन स्थानीयले माग गरेका छन्। मूल सडक नै विगत 5-6 वर्षदेखि जोखिमपूर्ण अवस्थामा रहँदा पनि सरकारवालाले चासो नदेखाएको भन्दै स्थानीयले सरकारवालालाई ध्यान आकर्षण पत्र बुझाएका छन्। मङ्गलबार स्थानीय जनसमुदाय, विभिन्न सङ्घ संस्था, टोल विकास संस्था लगायत सबै टोलवासीहरूले हस्ताक्षर गरी प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरे, जिल्ला समन्वय समिति प्रमुख नवराज अधिकारी र नीलकण्ठ नगरपालिकालाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। जोखिमपूर्ण अवस्थामा रहेको सडकलाई मर्मत तथा पुननिर्माण गर्न सम्बन्धित निकायहरूलाई पटक पटक प्रस्ताव पेश गर्दा पनि व्यवस्था गरेको स्थानीयको गुनासो छ। यो चाहिँ हामीले यो हुँदा यो अरू प्रमाण चाहिँ के हुन्छ, पहिला पनि हामीले पहिलाको सुबे साहब हुँदाखेरि पनि पेस गरेको थियौँ र यो पछिल्लो समयमा यो जब नेपाल सरकारले चाहिँ यो बिटिपी आलो खनन चाहिँ बन्द कार्य गरिसके पछाडि पनि त्यो बदक खाबुनमा यो वडा 12 लागि बाटो ग्राम गर्नको लागि चाहिँ यो त्यहाँ खोलाबाट चाहिँ बिटिपी आलो निकालेको काम भयो। ताकि त्योभन्दा माछाको बस्ती चाहिँ एकदम जोखिम छ। त्यो दुधेरी अगाडिदेखि बाटो त्यहाँदेखि लिएर आएर रेड क्रस पछाडि भवनहरू पुरै चिरिएको अवस्था छ, चर्केर बसेको अवस्था छ। त्यो खोलाको त्यहीँ पनि उत्खनन गरिनाले त नगरपालिकाले बारम्बार त्यहीँको लागि चाहिँ सुविधा दिने कारणले अघि नगरपालिकालाई पनि केही फाइदा लिने कारणले गर्नुभएको कि सडक भाँसिँदा सवारी आवत जावत समस्यासँगै बस्ती समेत जोखिममा रहेको हुनाले पहिलाको ग्याबिङ जाली हटाई पुनः सडक निर्माण गर्न माग गरेका छन्। प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरेले समन्वय समितिको बैठकमा कुरा उठाएर अघि बढ्ने आश्वासन दिनुभएको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा विद्यालयको वेबसाइट तथा मोबाइल एप्लिकेसनको उद्घाटन गरिएको छ। गाउँपालिकाको मावि तहका 11 विद्यालयहरू तथा 2 सामुदायिक क्याम्पसका लागि निर्माण गरिएको विद्यालयको वेबसाइट तथा मोबाइल एप्सको सोमबार गाउँपालिकाका अध्यक्ष राजु उप्रेतीले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा अध्यक्ष उप्रेतीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा कुनै कमी आउन नदिने बताउनु भएको छ। विद्यालयबाट सम्पादित कार्य प्राप्त गर्न विद्यार्थीहरूको नतिजा, पाठ्यक्रम लगायतका विषयमा जानकारी लिन सहज होस् भन्ने हेतुले सुरु गरिएको उप्रेतीले बताउनुभयो। साथै शिक्षा क्षेत्रमा गाउँपालिकाको विशेष लगानी हुने पनि बताउनुभयो। वेबसाइट मार्फत अभिभावक र विद्यार्थीहरूले विद्यालयसँग सम्बन्धित सूचना, विद्यालयबाट सम्पादित कार्य, अध्ययन सामग्री लगायत अन्य महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सकिने हुँदा वेबसाइट तथा मोबाइल एप्लिकेसन सञ्चालन गरिएको गाउँपालिकाका सूचना अधिकारी सुरेश रिजालले जानकारी दिनुभयो।
वेबसाइट तथा मोबाइल एप्लिकेशन को उद्घाटन पश्चात विद्यालय का प्रधानाध्यापक र शिक्षकहरुलाई वेबसाइट में भएका विशेषताहरु र अपलोड गर्ने तरिकाहरुको विषयमा अभिमुखीकरण कार्यक्रम समेत गरिएको रिजालले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष राजु उप्रेती, समन्वय इकाई धादिङका ईश्वर श्रेष्ठ, शिक्षा शाखा प्रमुख नवराज पाठक, विभिन्न माध्यमिक विद्यालयहरुका प्रधानाध्यापक लगायतको उपस्थिति रहेको थियो। धादिङको जिल्ला प्रशासन कार्यालयमा नसर्ने रोगहरूको स्क्रिनिङ सहित निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को आयोजना नीलकण्ठ नगरपालिका स्वास्थ्य कार्यालय र गैसस महासङ्घ धादिङको सहयोगमा प्रशासनमा आएका सेवाग्राहीहरूको लागि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। प्रशासन कार्यालयमा जिल्लाको विभिन्न स्थानबाट सेवा लिन आउने सेवाग्राहीहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिएको नीलकण्ठ नगरपालिकाकी स्वास्थ्य कर्मी लक्ष्मी नहरकीले जानकारी दिनुभयो। शिविरमा 300 भन्दा बढी सेवाग्राहीहरूले स्वास्थ्य परीक्षण गराएका छन्। शिविरमा सुगर, प्रेसर, पिसाब परीक्षण गर्नका साथै स्वास्थ्य परामर्श दिएको स्वास्थ्य कर्मी नहरकीले बताउनुभयो। यो हाम्रो निःशुल्क शिविर चाहिँ 1 गतेदेखिबाट अहिलेसम्म चलिरहेछ। आज चाहिँ यसको अन्तिम दिन हो। महिला चाहिँ वडा कार्यालय, कारागार अनि ठाउँ ठाउँमा छुटमा गर्दै आयौँ। अनि हामीले लगातार 3 दिन चाहिँ यो प्रशासन कार्यालयमा राखेका छौँ। अब यहाँ राखेको उद्देश्य चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँबाट सेवाग्राहीहरू चाहिँ सेवा लिन आउने र यहाँ चाहिँ सबैको लागि चाहिँ माझ पर्ने भएर अनि हामीहरूले चाहिँ यहाँ यसमा चाहिँ सुगर जाँच हुन्छ, प्रेसर हुन्छ अनि पिसाबको जाँच हुन्छ, 3 जाँच हुन्छ। अनि त्यसमा चाहिँ अब कसको कति आएको छ होइन यो हेरेर अनि कुन ठाउँमा रेफर गर्ने, को कोलाई चाहिँ हस्पिटल पठाउने, को कोलाई परामर्श पठाउने भन्ने चाहिँ अहिलेसम्म लगभग सबै ठाउँहरू गरेर 3,000 जति पुग्यो भन्ने कुरा छ। हाम्रो नगरपालिकामा चाहिँ 1500 माथि भयो। जेठ 1 गतेदेखि जारी शिविरमा 3,000 बढीको स्वास्थ्य परीक्षण गरिएको छ। वडा कार्यालय, जिल्ला प्रहरी कार्यालय, कारागार र विभिन्न टोलहरूमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनुभयो। शिविर भोलिसम्म सञ्चालन हुनेछ।